नमस्कार साथीहरु, तपाईहरुलाई च्यानलमा स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयर फाइनेंसिंग अकाउन्टिङ एन्ड एनालाइसिस को एनालाइसिस अफ फाइनान्शियल स्टेटमेन्ट पार्ट 5 लिएर आएको छु। पार्ट 4 सम्म हेर्नु भएको छैन भने यहाँ आई बटनमा गएर हेर्न सक्नुहुन्छ। र आज 2074 क्वेशन नम्बर 12 बी मा आएको क्वेशन यस प्रकार छ। द फलोइङ पर्टिकुलर आर एक्सट्र्याक्टेड फ्रम द रिकर्ड अफ अ कम्पनी। के लिएको छ? करेन्ट रेशियो 2:1, इन्भेन्ट्री टर्नओभर रेशियो 2 times, इन्भेन्ट्री ₹100,000, डेप्टर्स ₹125,000, ग्रोस प्रॉफिट मार्जिन 25% दिएको छ। र रिक्वायर्ड भनेको छ सेल्स अमाउन्ट, डेप्टर टर्नओभर रेशियो, अमाउन्ट अफ ग्रोस प्रॉफिट, डी नम्बरमा अमाउन्ट अफ करेन्ट लायबिलिटीज र ई नम्बरमा क्विक रेशियो। र सबभन्दा पहिला हामी ए नम्बर गरौँ। र एमा हामीलाई सेल्स अमाउन्ट भनेको छ। र सेल्स अमाउन्ट निकाल्नको लागि हामी सिम्पली फर्मुला लगाउँछौँ इन्भेन्ट्री टर्न ओभर रेसियोको, किनभने इन्भेन्ट्री टर्न ओभर रेसियोको फर्मुला हो सेल्स अपन इन्भेन्ट्री। र यहाँ इन्भेन्ट्री टर्न ओभर रेसियो भनेर 2 times दिएको छ, सो हामी 2 times यहाँ लेख्छौँ। र सेल्सको ठाउँमा सेल्स भयो, इन्भेन्ट्री भनेको तपाईँको भयो 100,000, र 100,000 इन्टु 2 भनेको 200,000 हुन्छ। सो यो हाम्रो सेल्स भयो। सो यसरी चाहिँ ए नम्बरको एन्सर आयो। र बी नम्बरमा के सोधेको छ भने डेप्टर्स टर्न ओभर रेसियो। र यो डेप्टर टर्न ओभर रेसियो निकाल्नको लागि हामीले फर्मुला थाहा हुनुपर्छ। डेप्टर टर्न ओभर रेसियो इज इक्वल टु सेल्स अपन डेप्टर। र सेल्स भनेको भर्खर हामीले निकाल्यौँ 200,000, र डेप्टर भनेको हाम्रो 125,000 दिएको छ। र 200,000 125,000 डिभाइड गर्ने हो भने तपाईँको 1.6 आउने गर्छ। सो यो हाम्रो आयो 1.6 times, सो विच इज रिक्वायर्ड एन्सर। र अब सी नम्बरमा हामीलाई सोधेको छ अमाउन्ट अफ ग्रोस प्रफिट। र अमाउन्ट अफ ग्रोस प्रफिट भनेको प्रफिट मार्जिन अफ सेल्स हुन्छ। र प्रफिट मार्जिन हाम्रो ग्रोस प्रफिट मार्जिन भनेको 25% दिएको छ। सो 25% अफ सेल्स, सेल्स भनेको हाम्रो भर्खरै 200,000 हामीले लिएर आएका छौँ। र यसलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो एन्सर आयो 50,000। यो सी नम्बर पनि भयो। अब डी नम्बर हेर्नुहोस्। डी नम्बरमा हामीलाई अमाउन्ट अफ करेन्ट लायबिलिटीज भनेको छ। सो कसरी निकाल्ने त यहाँ हेर्नुहोस्। सो करेन्ट लायबिलिटीज निकाल्नको लागि हामी फर्मुला थाहा हुनुपर्छ। विनो द्याट करेन्ट रेसियो इज इक्वल टु करेन्ट एसेट अपन करेन्ट लायबिलिटीज। र करेन्ट रेसियो भनेको हाम्रो 2:1 दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ करेन्ट रेसियो भनेको 2:1 छ। हामी सो त्यो सोल्युसनमा 2:1 राख्छौँ। सो यहाँ हेर्न सक्नुहुन्छ करेन्ट रेसियो भनेको 2:1, सो 2/1 गरियो। र तपाईँको यो करेन्ट एसेट भनेको इन्भेन्ट्री प्लस डेप्टर गर्नुपर्छ। जस्तो इन्भेन्ट्री भनेको 100,000 दिएको छ, र डेप्टर्स भनेको 125,000 दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ इन्भेन्ट्री भनेको 100,000 र डेप्टर भनेको 125,000 यो दिएको छ। सो हामीले त्यो राख्यौँ। र 100,000 प्लस 125,000 भनेको 225,000 हुन्छ। र 2 into करेन्ट लायबिलिटिज भनेको 2 current liabilities इज इक्वल टु 225,000 हुन्छ। र यसरी करेन्ट लायबिलिटिज भनेको 225,000 अपन 2 भनेको 112,500 भयो। र अब यी नम्बर हेरौँ। यी नम्बरमा हामीलाई सोधेको छ क्विक रेसियो। र क्विक रेसियोको फर्मुला हो क्विक एसेट अपन करेन्ट लायबिलिटिज। र यहाँ हामीले क्विक एसेटमा चाहिँ तपाईँको डेप्टर्सको भ्यालु राख्नुपर्छ। वी नो द्याट क्विक रेसियो इज इक्वल टु क्विक एसेट अपन करेन्ट लायबिलिटिज। मैले भनिसकेँ क्विक एसेटमा हामीले अब यहाँ करेन्ट डेप्टरको भ्यालु राख्नुपर्छ भनेर, अर्थात् 125,000 अपन करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिज भनेको हामीले भर्खर निकालेको छौँ 112,500। र यसलाई हामीले अब डिभाइड गर्ने भने 1.11 आउँछ, र तर 1 आउँछ, त्यही भएर हामीले यसलाई रेसियोमा लेख्न सक्छौँ 1.11:1। सो विच इज रिक्वायर्ड एन्सर। सो यसरी चाहिँ हामीले पार्ट 5 पनि भ्याएका छौँ। र अन्तिमसम्म भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू फर वाचिङ द भिडियो।